म चाहिँ टाढेबाट आको टापली गाउँपालिका 3 इनामे डाडागाउँबाट आको मेरो नाम चैता राई हो मलाई यो रोग भएको चाहिँ 12-13 वर्ष भइसक्यो अनि जति जाडा पनि डाक्टरहरूले निको हुनेन भन्नुहुन्थ्यो यो हर्सापायसको उपचार हुन्छ अरे भनेको सुन्यौँ अनि सुनेर आउँदाखेरि मलाई हर्सापायस चाहिँ होइन रहेछ मलाई चाहिँ ग्यास्ट्री बिग्रेर मेरो आन्द्रामा चाहिँ असर घाउ उठ्दै गएको रहेछ भनेर डक्टरहरूले पटा लाउनु भयो त्यो बेला चाहिँ मलाई एकदम पेट दुख्ने दिशामा जहिले तहिले खुन मात्रै बग्ने हुन्थ्यो अनि त्यहाँदेखि खालि त्यस्तै बिराम चाहिँ मलाई त्यही भइरहन्थ्यो जहिले तहिले एक दिन भनेको सन्चो हुन्थिनँ जहिले पनि दिशामा खुने गई बस्ने पेट पोलिबस्ने हुन्थ्यो अनि त्यहाँदेखि मलाई मेरो श्रीमानले चाहिँ इन्डातिर लग्ने भन्नुभएको थियो अनि त्यहाँदेखि तपाईँहरूको प्रोग्राम सुन्यौँ कि तपाईँहरूको चाहिँ यहाँ म उपचार गर्नु यहाँ आएको म आज 6 दिन भयो जतै सकेपछि अहिले त मैले सन्चो भएको छु जस्तो लागेछ सन्चो अहिले रगत बगेको छैन अहिले हल्का अलिअलि मात्रै बग्ने भइरहेछ दिशामा घरिघरि अलिअलि जाने जस्तो तर डक्टरहरूले यो औषधि खाँडै गर्नुपर्छ निको हुन्छ भन्नुभएको छ निको हुन्छ जस्तो लागेको छ मलाई चाहिँ यहाँ ल्याएर चाहिँ होइन यहाँ ल्याएर चाहिँ मलाई चेक गर्यो अनि चेक गरेपछि चाहिँ यहाँ सामान छैन भने हो भन्नुभयो अनि त्यहाँदेखि पारी बिआरबीमा जानु पारी सामान छ भन्नुभयो अनि पारीबाट चाहिँ मलाई मिसिन हालेर चाहिँ रोगपट्टा लगायो रोगपट्टा लगाएपछि अनि त्यहाँदेखि यहाँको डक्टरहरूले मलाई दबाई पानीहरू गर्ने गर्नुभएको छ अरू साथीलाई चाहिँ म के बताउँछु भने होइन मेरो गाउँतिर थुप्रो छ एउटै घर 2 जनासम्म छ अनि मलाई चाहिँ पायस भनेको होइन रहेछ यस्तो यस्तो हुने रहेछ साथी हो तपाईँहरू पनि उपचार गयो भने निको हुन्छौ सन्चो हुन्छौ भन्ने साथीहरूलाई म सल्लाह त्यही दिन्छु कसैलाई पायस पनि भएको छ होइन पायसको पनि एकदम छिटो छिटो उपचार पनि हुँदो रहेछ त्यो पनि म सल्लाह गाउँमा दिन्छु साथीहरूलाई चाहिँ म त्यही गएर ठिक भएँ साथी हो अब साथीहरू पनि उहाँ जानु सक्यो भनेदेखि निको हुन्छौ त्यही भयो नि होइन दुःख पीडा दुखिया जस्तो राम्रो कुरा केही होइन नि आफ्नो सफलसँगले सन्चो भएर बाँचौँ होइन नमिठो खाउँ नराम्रो लगाउँ होइन नमिठो खाउँ नराम्रै लगाउँ आफू सन्चो कुशलले बसौँ होइन त्यो राम्रो दिनरात दुखियाको कास्टो दुःख जस्तो केही पनि होइन मार रुद्र अस्पताललाई गएर चाहिँ म अनि उपचार गरेँ र मनीको भएर आएँ साथी हो यस्तो यस्तो रोग रहेछ भनेर चाहिँ म त्यही साथीहरूलाई पनि सुनाउँछु